पेसालाई केन्द्रित गरेर प्राध्यापन पेसालाई केन्द्रित गरेर म आज यो पढाउँछु त्यो पढाउँछु भन्ने मानसिकता बोकेका प्राध्यापक त बीचमा यस्तो भइदिएपछि त उनको मानसिकता खलबलिन्छ नि त। विश्वविद्यालयभित्रका राजनीति र त्यो राजनीति गएर केन्द्रका राजनीतिसँग मिक्स भएर यो सब बाधा र झन्झट हुँदो रहेछ। विश्वविद्यालयको त जग्गाको दोहन अतिक्रमण अति पराकाष्ठामा भइसक्यो। एरिया छुट्याउँदा हामी पनि गएको थियौँ साइटमा। बाहिर आइरहेका कुराहरू नै झुट हुन्। म त्यहाँ प्रत्यक्षदर्शी छु। 40 बिघा जग्गा चाहिन्छ भनेर छुट्याएको सम्झौता पत्र हेरेको छु। त्यो कसरी झुट हुन्छ? धर्मेश सुन्तली फाउन्डेसन भन्ने सुनिएको छ के? हजुर। त्यसको डकुमेन्ट्स मैले केही हेरेको छैन। 20 बिघा दस्तावेजमा भनिएको छ, तर नापेर हेर्दा चाहिँ त्यो 25 बिघा भन्दा बढी छ। देखावटी रूपमा 25 बिघा मात्रै उसले लिएको छ जनतालाई झुक्याउन ठग्नलाई। तर उसको योजना त पुरै पशु विज्ञान पशु चिकित्सा तथा मत्स्य संकायमा उपलब्ध जग्गा सबै लिने हो। अब त्यहाँ चाहिँ म इन्टरनेसनल लेभलको यो चिल्ड्रेन पार्क बनाइदिन्छु, त्यो जग्गा चाहियो भनेपछि त्यो पनि दिनु पर्यो भोलि। अनि एग्रिकल्चर युनिभर्सिटी खोलेको के मतलब भयो? थप जग्गाको चाहिँ सङ्कटलाई पैदा गरेको छ। बिल्कुल पैदा गरेको छ। हामी आतंकित र त्रसित छौँ। त्यहाँ भोलिका विद्यार्थीहरूको भविष्यलाई हेर्दाखेरि कस्तो उल्टो पाल्टो सरले कुरा गर्नुभयो जस्तो लाग्यो होला। म प्रमाणित गरिदिन्छु। त्यही कुरो त म बारम्बार उठाउँदै आएको छु। हजुर। यस सम्बन्धी कुनै प्रक्रिया पुरा भएको छैन। रातमा होटलमा गएर बसेर यिनीहरू निर्णय गरेका छन्। कहाँ इन्जिनियरिङ क्याम्पस र कहाँ यो खेलका मैदानका कुराहरू। हामी खेललाई माया नगर्ने मान्छे होइन। हामी पनि विद्यार्थी हुँदा निकै खेलहरू खेल्थ्यौँ, थरीथरीका खेल खेल्थ्यौँ। तर विश्वविद्यालयभित्र जबरजस्ती हुलाएर बनाउँछु भनेर ढिपी कस्नु त कदापि मुनासिब होइन। या बनाउनै पर्थ्यो भने सम्पूर्ण प्रक्रिया पुरा गरेर आउनु पर्थ्यो नि। प्रधानमन्त्रीकै अगाडि सबैले हामीले उठेर त्यहाँ विरोध गऱ्यौँ। अहिले त त्यो सबै जग्गा ट्रीहरू मासियो, करोडौँका त्यो ट्रीहरू थियो, त्यो सब बेपत्ता भए। त्रिभुवन विश्वविद्यालयले भोलि मुद्दा हाले मेरो जग्गामा कसको अनुमतिमा तिमी यहाँ बसिस उठ भनेपछि त होइन। त्रिभुवन विश्वविद्यालय किन चुप लागेको हो? उसको जग्गा त मासिँदैछ। उसको जग्गाको लागि हामी कराइरहेछौँ, तर ऊ कानमा तेल हालेर बसेछ। त्यहाँका त्यो भिसीलाई गएर सोध्नुहोस्, तपाईँको जग्गा त्यहाँ मासिएको छ, किन तपाईँ बोल्नु भएको छैन? यो के को लागि कुर्सी हो तपाईँको? कुर्सीमा बसेर घुम्नलाई तपाईँले सरकार पठायो हो? आफ्नो श्री सम्पत्तिको पनि सुरक्षा तपाईँले गर्न नसक्ने भिसी कस्तो भिसी हो तपाईँ? हामीसँग हुनुहुन्छ कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा विगत 32 वर्षदेखि प्राध्यापन पेसामा रहँदै आउनुभएका प्राध्यापक मुकेश कुमार सिंह। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यहाँले 32 वर्ष एउटा शैक्षिक गतिविधिमा लागेर प्राध्यापन पेसामा चाहिँ संलग्न भएर विश्वविद्यालयभित्र बिताउनु भयो। हजुर। प्रशासनिक गतिविधि पनि केही समय सम्हाल्ने अवसर पाउनुभयो। हजुर। तर हिजोको विश्वविद्यालय र विश्वविद्यालयको आजको अवस्थामा केही फेरबदल भएको हो भन्ने यहाँलाई पनि लाग्छ? सर्वप्रथम त अब विश्वविद्यालय स्थापना भएको धेरै दिन भएको छैन। हजुर। 11-12 वर्षमा चाहिँ हामी छौँ। हजुर। त्योभन्दा पहिला त यो कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसकै रूपमा थियो। हजुर। अब तपाईँको प्रश्नको भाव बुझ्दा पहिला कस्तो थियो र हालको अवस्थामा कस्तो विश्वविद्यालयको अवस्था गइरहेछ भन्ने भाव बुझेर मैले हजुर विगतको त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस रहिरहँदाको अवस्था र अहिलेको अवस्थामा हामीले धेरै भिन्नता पाएका छौँ। खास गरी चाहिँ शैक्षिक गतिविधि, हजुर, प्रशासनिक गतिविधि पहिला चाहिँ एकदम क्यालेन्डर अनुसार नै शैक्षिक गतिविधिहरू चलेको हुन्थ्यो। हजुर। प्रशासन अहिलेको भन्दा चाहिँ पहिला चुस्त दुरुस्त हुन्थ्यो, डिसिप्लिन बढी हुन्थ्यो। हजुर। प्रोफेसरहरूले पनि मान मर्यादा बढी पाउँथे र प्रोफेसरहरूले पनि प्रोफेसरमा हुने गुण, क्यारेक्टर्स भएर पनि उहाँहरूको चाहिँ बढी मान मर्यादा थियो। तर अहिलेको अवस्थामा ती कुराहरूमा हरास देखिन्छ। प्रोफेसरहरूले पाउने एउटा निष्ठाप्रति पनि हरास देखिन्छ। यो त शैक्षिक दृष्टिकोणले हेर्दाखेरि त ठुलो धर्म सङ्कट देखिन्छ नि डाक्टर साहब। हैन, प्रोफेसरहरूको निष्ठामा
त्यस्तो रूपले परिवर्तन छैन। प्रोफेसरहरू जहिले पनि टाइममा आउने, क्लास लिने, उहाँहरूको एउटा प्रतिबद्धता हुन्छ। हजुर। तर समय सापेक्ष कस्तो हुन्छ र कसरी त्यो बिग्डेर जान्छ, क्लास नै धराप हुने, हजुर। प्राध्यापक आएर क्लासमा पढाउने वातावरण नहुने, बन्द भइहाल्ने, हजुर। हो हल्ला भइहाल्ने, विद्यार्थी समूह बिच चाहिँ मारपिट हुने, दलगत समूहहरू चाहिँ सुरमुडाउने, जुडमुडाउने, हजुर। यो गतिविधिमा चाहिँ एउटा पेसालाई केन्द्रित गरेर, प्राध्यापन पेसालाई केन्द्रित गरेर म आज यो पढाउँछु त्यो पढाउँछु भन्ने मानसिकता बोकेका प्राध्यापक त बिचमा यस्तो भइदिएपछि त उनको मानसिकता खलबलिन्छ नि त। हजुर। उनले यहाँले सङ्केत गर्न खोज्नु भएको विश्वविद्यालयभित्र हुने विभिन्न दलका भातृ संस्थाका गतिविधिले शैक्षिक गतिविधिमा अवरोध गर्छ होइन? त्यस्ता कतिपय चाहिँ भातृ सङ्गठनले गर्ने गतिविधिले प्रोफेसरको मानमर्दन गर्छ भन्ने कुराको सङ्केत गर्न खोज्नु भएको हो? एकदमै। यो त विश्वविद्यालयको आचरणभित्र रहेन जस्तो लाग्छ। एउटा राजनीतिक अखाडा, राजनीतिको केन्द्र। हजुर। अनि कुनै पनि एउटा एडभान्स लेभलको गतिविधि विश्वविद्यालयले सञ्चालन गरिरहँदा हजुर हैन। तर यहाँले, मैले डाक्टर साहबले बिचमा रोक्न चाहेँ, यहाँले चाहिँ विद्यार्थीहरूको त्यो खालको गतिविधि हुन्छ, यसले गर्दा केही अवरोध भयो भन्ने कुराको सङ्केत गरिरहँदा प्रशासनिक पदमा जान विभिन्न प्रोफेसरहरूले पनि शक्ति केन्द्रकै पछि लागेर चाहिँ प्रशासनिक पदमा गएको देखिन्छ। त्यसले त्यो दृष्टिकोणबाट हेर्ने हो भने यसको सुरुवात त विद्यार्थी सङ्गठनबाट भन्दा पनि त प्रोफेसर स्वयंबाट पनि भएको त देखिन्छ नि? होइन, विद्यार्थी सङ्गठनहरू बिच मात्रै यो झैँझगडा वा चाहिँ मारपिट हुन्छ भन्ने छैन। हजुर। विद्यार्थीहरूको बिचमा अलिकति संयमताको अभाव चाहिँ देखिन्छ। विद्यार्थीहरूले मुख छोडिहाल्ने, हात हालिहाल्ने भन्ने गतिविधि छिटो आउँछ, हजुर, बाहिर आउँछ। तर त्योभन्दा कम गतिविधि प्राध्यापक वा कर्मचारीमा कम छ भन्ने भन्न सकिँदैन। विद्यार्थीले गर्ने गतिविधि भन्दा प्राध्यापकहरूले गर्ने गतिविधि कम छैन? कम छैन, तर त्यो हात हाल मुख छोराछोर भन्ने हुँदैन। हजुर। पर्दा पछाडि सबै कुरा भइरहेको हुन्छ, सबै किसिमका राजनीतिक गतिविधिहरू। हजुर। म तपाईँले एउटा इक्जाम्पल कोट गर्न चाहेँ। विगत यो हाम्रो विश्वविद्यालयको के अरे भिसी को नियुक्ति 13 महिना भएन। हजुर। भिसी विहीन रह्यो विश्वविद्यालय, रजिस्ट्रार विहीन रह्यो। यस्तो अवस्थामा चाहिँ कसरी शैक्षिक प्रशासनिक गतिविधि राम्रो चल्न सक्छ? र यो सबको पछाडि त्यहाँका विश्वविद्यालयभित्रका राजनीति र त्यो राजनीति गएर केन्द्रका राजनीतिसँग मिक्स भएर यो सब बाधा र झन्झट हुँदो रहेछ। विश्वविद्यालयभित्रको राजनीति पावर सेन्टर हुँदै केन्द्रको राजनीतिसम्म पुग्छ। विद्यार्थी सङ्गठनभित्रको राजनीति र प्राध्यापकभित्रको राजनीति हो। यो तिनटैको आफ्नो गुटको राजनीति हुन्छ र आफ्नो गुटको राजनीति लिएर आफ्नो गुटका सेन्टर लेभलका राजनीतिसँग जोडिन जान्छ र अन्तगत चाहिँ विश्वविद्यालयको। डाक्टर साहबले सङ्केत गरिरहनु भएको कुरा अनुसार जसरी यहाँले भन्नुभयो विगतमा शैक्षिक गतिविधि ठिक थियो, एउटा चाहिँ क्यालेन्डर अनुसार सबै कुरा हुन्थ्यो, आज हुन सकेका छैन, हामीले क्यालेन्डर अनुसारको गतिविधि सञ्चालन गर्न सकेका छैनौँ भनेर भनिरहँदाखेरि कतै त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसकै रूपमा ठिक थियो, यो त विश्वविद्यालय भएर त बिग्रिएछ कि कुरा भन्ने नि लाग्छ यहाँलाई? होइन, विश्वविद्यालय बन्नु त आफैमा एउटा धेरै ठुलो कुरो हो नि। हजुर। र राज्यले कृषि तथा वन विज्ञान विश्वविद्यालय पायो र राज्यका जनताका छोराछोरीहरू त्यहाँ उच्च शिक्षा, प्राविधिक उच्च शिक्षा कृषिको क्षेत्रमा पाउनु सौभाग्यको कुरो हो। र कृषि विश्वविद्यालय भइसकेपछि त्यसका चाहिँ शैक्षिक गतिविधि ह्रास भएको मात्रै होइन, हजुर, बढेको पनि छ। त्यो क्वालिटीमा चाहिँ ह्रास भयो। हजुर। तर चाहिँ त्यो भौतिक रूपमा त्यो बढेको छ। जस्तै 8वटा आङ्गिक क्याम्पस खोल्नु, 7-8वटालाई चाहिँ 7-8वटालाई चाहिँ प्राइभेट क्याम्पस सञ्चालन गर्न दिनु, मान्यता दिनु,
ती कुराहरू भएको छ। अनि रिसर्च स्टेसनहरू खोल्नु त्यो भौतिक रूपमा त विस्तार नै भएको छ अधिराज्यभरि। होइन, भौतिक रूपमा विस्तार हुँदै गएको छ, सँगसँगै विश्वविद्यालयको जग्गा पनि अतिक्रमण हुँदै गएको छ। यो दृष्टिकोणबाट नि हेर्न सकिन्छ नि, होइन डाक्टर साहब? विश्वविद्यालयको त जग्गाको दोहन अतिक्रमण अति पराकाष्ठामा भइसक्यो। तपाईँको अब भइरहेको टोटल 312 बिघा जति जग्गामा 40 बिघा जग्गा त टियुले इन्जिनियरिङ क्याम्पस खोल्छु भनेर नै लिएको छ। ए, टियुको इन्जिनियरिङ क्याम्पसको लागि 40 बिघा जग्गा दिएको छ। 40 बिघा जग्गा। तर बाहिर त्यो कुरा आइरहँदाखेरि त 25 बिघा भनेर आएको छ। होइन, 40 बिघा त्यो एरिया छुट्याउँदा हामी पनि गएको थियौँ साइटमा। ए, बाहिर आइरहेका कुराहरू नै झुट हुन्। अब म त्यहाँ प्रत्यक्षदर्शी छु, 40 बिघा जग्गा चाहिन्छ भनेर छुट्याएको सम्झौता पत्र हेरेको छु, त्यो कसरी झुट हुन्छ? हजुर, मैले बोलेको कुरो अब धेरै सत्यता हुन सक्छ। हजुर। अब बाहिर तपाईँ के सुन्नुभयो, कहाँबाट सुन्नुभयो, तर हामी त सत्य तथ्य र प्रमाणको आधारमा यो देशको मूलधारकै सञ्चार माध्यमहरूले पनि त 25 बिघा चाहिँ इन्जिनियरिङ क्याम्पसको लागि छुट्याइयो रामपुरमा भनेर चाहिँ समाचार सम्प्रेषण गरिरहँदा हजुर त्यहाँ त अब झुकाइएको रहेछ भन्ने कुराको सङ्केत 40 बिघा जग्गा छुट्याइएको छ। हजुर। र 60 वा 70 हो है, म कन्फर्म भन्न सकिनँ। हजुर। फरेस्ट्री क्याम्पस हेटौडाको लागि छुट्याइएको छ। ए, फरेस्ट्री क्याम्पसको लागि 60-70 बिघा छुट्याइएको छ। हो, टियुले चाहिँ त्यति त्यहाँ छोडिदियो। तर यहाँ रामपुरमा चाहिँ हामीले इन्जिनियरिङ क्याम्पस खोल्नलाई चाहियो भनेर 40 बिघा उनले रामपुरकै आडमा त्यो जुन हजुर नयाँ पिच रोड निकाल्यो नि, हजुर, पहिलाकोले चाहिँ एक्सपेन्सन गरेर चौडाइ बढाएर जुन नयाँ रोड बनायो नि भरतपुर टु चनौली, हजुर हो, त्यो रामपुर प्रवेश गर्दै त्यसको आरमै 40 बिघा जग्गा छुट्याइएको छ नि त इन्जिनियरिङ क्याम्पसको लागि। इन्जिनियरिङ क्याम्पसको लागि त्यसरी जग्गा छुट्याइएको छ। हजुर। अनि 40 बिघा त्यहाँ जाने भयो। हजुर। अरू सङ्घ संस्था, अब धार्मिक संस्थाहरूले पनि जग्गा लिनु भएको छ। ए, जग्गा धार्मिक संस्थाले पनि विश्वविद्यालयको जग्गा दाबी गर्न थालिसके। के अरे तपाईँको के भन्छ, गुम्बा बनाएछन्, हजुर, मन्दिर बनाएछन्। अब मुस्लिम संस्था आउला, मलाई चाहिँ यो इस्लाम धर्मको रक्षा गर्नलाई जग्गा चाहियो। हजुर। के भन्छ उनीहरूले त्यो बनाउँछ नि एउटा मन्दिर, उनीहरू मस्जिद भन्छ, मस्जिद। त्यो मस्जिद बनाउनलाई चाहियो। भोलि चाहिँ क्रिस्चियन आउला, हजुर, मलाई चर्च चाहिएला, चर्च चाहियो, हजुर, मलाई जग्गा चाहियो भने एउटा धार्मिक संस्थाले मर्यादा गर्ने अर्कोलाई नगर्ने भने त मिल्दैन नि। हजुर। उसलाई फिर्ता गर्न मिल्छ त, विश्वविद्यालयले मिल्दैन। त्यो बायस देखिन्छ नि त, धार्मिक कट्टरता देखिन्छ नि त्यहाँ। हजुर। त्यस कारणले त अब विश्वविद्यालयको नेतृत्वकर्ताहरूले किन यो सब गरिरहेछन् भन्ने लाग्छ यहाँलाई? त्यही पावर सेन्टर पछाडिको गतिविधिलाई यो भएको हो? यो मैले भनेको यति मात्रै जग्गा अतिक्रमण भएको छैन। हजुर। अहिले हालसालै आएर धर्मी सुन्तली फाउन्डेसन भन्ने सुनिएको छ क्या। हजुर। त्यसको डकुमेन्ट्स मैले केही हेरेको छैन। त्यो फाउन्डेसन मार्फत त्यहाँ अहिले 20 बिघा दस्तावेजमा भनिएको छ, तर नापेर हेर्दा चाहिँ त्यो 25 बिघा भन्दा बढी छ। ए, 20 बिघा दस्तावेजमा लेखिया छ, अनि रङ्गशालाको लागि छुट्याइएको जग्गा 25 बिघा छ। 25 बिघा भन्दा बढी छ। हजुर। र उसले बनाउँदै गरेको रङ्गशाला त्यो एउटा त्यो घोल जस्तो छ क्या, त्यो पानीको फ्लो चाहिँ नेचुरल रूपमा घोलबाट बाहिर जान्थ्यो। हजुर। अहिले चाहिँ उनीहरूको कन्स्ट्रक्सन वर्कले गर्दा करिब हामीसँग 40-42 वटा माछाका पोखरीहरू छन् त्यहाँ। मत्स्य सङ्काय छ नि हाम्रो। हजुर। हो, त्यसमा चाहिँ बिएससी इन फिसरिज, एमएससी इन फिसरिज, पिएचडी इन फिसरिज पढाइ हुन्छ। रिसर्चको लागि हामी पोखरीहरू उपलब्ध गराउँछौँ। हजुर। ती पोखरीहरूमा चाहिँ पानी हुलेर त्यो पोखरीहरूको डिल टुट्ने, भत्किने, अनि त्यहाँ हामी चाहिँ डक पालेका थियौँ, त्यहाँ बङ्गुर पालेका थियौँ। ती सब काजमा बाधा पर्न गएको छ। ए, त्यहाँ भनेपछि तपाईँ जोड्नुहोस् 40 बिघा इन्जिनियरिङ, अब 10-12 कट्ठा यो सङ्घ संस्था, हजुर, होइन, यो धार्मिक सङ्घ संस्था, अनि तपाईँको 25 बिघा अहिले देखावटी रूपमा 25 बिघा मात्रै उसले लिएको छ जनतालाई झुक्याउन ठग्नलाई। तर उसको योजना त पुरै पशु विज्ञान, पशु चिकित्सा तथा मत्स्य सङ्काय
मा उपलब्ध जग्गा सबै लिने हो होइन। हजुर। अब त्यो मान्छेले के अरे विश्वविद्यालयभित्र छिडेर अन्तर्राष्ट्रियको विश्वविद्यालयको जग्गा मासेर अन्तर्राष्ट्रिय कृषि विश्वविद्यालय बनाउनलाई तत्पर छन् होइन। अब भोलि चाहिँ कृषि संकायतिर भएका बाली विज्ञान फार्ममा हजुर 82-85 बिघा जग्गा छ हेर्नुहोस्। अब त्यहाँ चाहिँ म इन्टरनेसनल लेभलको यो चिल्ड्रेन पार्क बनाइदिन्छु, त्यो जग्गा चाहियो भनेपछि त्यो पनि दिनु पर्यो भोलि। अनि एग्रिकल्चर युनिभर्सिटी खोलेको के मतलब भयो? हजुर होइन। वा अरू कुनै धर्म सुन्तली बाहेक म तपाईँ जोसुकै पनि एबिसिडी आएर उसलाई चाहिँ उता स्टेडियम बनाउनलाई त्यत्रो जग्गा दिनुभयो। अब यता 80 बिघा जग्गा हामीलाई छुट्याइदिनुहोस्, हामी इन्टरनेसनल चिल्ड्रेन पार्क बनाउँछौँ, हाम्रो बच्चाहरूलाई घुम्न सुम्न बहुत गाह्रो छ भनेपछि त त्यो 80-85 बिघा जग्गा छोड्नु पर्यो। हजुर होइन। तपाईँहरूलाई त भन्नाले यो रङ्गशालाको गतिविधिले विश्वविद्यालयको थप जग्गाको चाहिँ सङ्कटलाई पैदा गरेको छ। बिल्कुल पैदा गरेको छ। हामी आतङ्कित र त्रसित छौँ त्यहाँ भोलिका विद्यार्थीहरूको भविष्यलाई हेर्दाखेरि। अनि यो कुरालाई राज्यले किन बुझ्न सकेका छैन भन्ने लाग्छ यहाँलाई? राज्यले बुझ्नुपर्ने होइन र यो कुरा? यहाँ जतिको विद्वान प्रोफेसरहरूले यस्तो हुन्छ, विश्वविद्यालय चाहिँ सङ्कटमा जान्छ, विश्वविद्यालयको यो गतिविधिलाई अवरोध पुर्याउँछ, यो गतिविधि अवरोध भइरहेछ, हामीले पशुचरणलाई चाहिँ ठाउँ पाएको छैनौँ भनेर यहाँ जतिको एउटा विज्ञ विद्वानहरूले कुरा उठाइरहँदा राज्यले किन तपाईँहरूको कुरालाई चाहिँ अपेक्षा गरेको छ? हेर्नुहोस्, राज्यले उपेक्षा गरेको छैन हाम्रो कुरालाई। यो कस्तो उल्टो पाल्टो सरले कुरा गर्नुभयो जस्तो लाग्यो होला, म प्रमाणित गरिदिन्छु। हजुर। यस्ता कुराहरू जग्गा दिने लिने कुरो कुनै भिसीको सिधा अधिकारभित्र पर्दैन। भिसीले कसैले लेखेर वा माइन्युट गरेर दियो भने त्यो दिने होइन के। त्यसो दिन मिल्ने भए त सबै भिसीले आएर त्यो सम्पूर्ण विश्वविद्यालय आफ्नै नाममा नामसारी गरिहाल्थ्यो नि। हजुर। वा मैले चाहिँ धेरै चाकरी गरेँ भने त 2-4 बिघा म पनि पाउँथेँ नि। त्यस्तो लाग्छ त भिसीले लेख्दैमा चाहिँ जग्गा वितरण भइहाल्छ भनेर? कुनै उचित मापदण्ड त होला नेपाल सरकारले तोकेको? त्यसको लागि चाहिँ नियम कानुन विश्वविद्यालयको छ नि, ऐन छ होइन। त्यो ऐनमा के छ भने कसैले चाहिँ जग्गा विशेष कामको लागि छुट्याउनु पर्ने आवश्यकता विश्वविद्यालयले महसुस गरेमा कार्यकारिणी परिषदको निर्णय पहिला पास हुनु पर्यो सर्वसम्मतबाट। अनि सर्वसम्मतबाट पास हुनु पर्यो, बहुमतबाट होइन? होइन, सर्वसम्मतबाट पास हुनु पर्यो र सर्वसम्मतबाट पास भएर तपाईँको विश्वविद्यालयको सभामा पेश हुनु पर्यो। सभाबाट पनि सर्वसम्मतबाट पास भएपछि मात्र कुनै खास प्रयोजनको लागि। यो सब प्रक्रियाहरू पुरा भयो त डाक्टर साहब? होइन, यो सबै केही प्रक्रिया पुरा भएको छैन। त्यही कुरो त म बारम्बार उठाउँदै आएको छु। हजुर। यस सम्बन्धी कुनै प्रक्रिया पुरा भएको छैन। मैले अघि भने नि राज्यले वास्ता गरेको छैन। राज्यले वास्ता गरेको छ। यो जबरजस्ती यिनीहरूले हामीलाई पन्छाएर धोका दिएर कोठे निर्णय गरेर कार्यकारिणीका मान्छेहरूलाई चाहिँ प्रलोभन दिएर ती सबै लोभी पापीहरू कार्यकारिणीका मान्छेहरू त्यहाँ चाहिँ साइन गरे कि दिनुपर्छ भनेर। जग्गा दिनुपर्छ भनेर केही लोभी पापी विश्वविद्यालयमा संलग्न भएकाहरूले चाहिँ साइन गरे। त्यो कुरो हामीलाई थाहा दिएन हेर्नुहोस्। हजुर। र म त्यहाँ तत्कालीन फार्म निर्देशक भइरहँदा मबाट यो सबै कुराहरू लुकाए यिनीहरू। यो त जायज कुरा गर्ने मान्छे हो, यसले थाहा पाउनु हुँदैन, यो लुकेर गर्नुपर्छ भनेर यिनीहरू होटलमा बसेर रातमा लुकेर फार्म निर्देशक भएर त्यो बेलाको जिम्मेवारी सम्हालिरहँदाखेरि यो कुरा त तपाईँसँग सल्लाह गर्नुपर्ने होइन र? एकदम गर्नु पर्थ्यो तर गरेन। मैले भने नि यो जायज कुरा बोल्ने मान्छे हो, योसँग यो कुरा यिनका नजिक पुग्न दिनु भएन। नजिक पुग्यो भने यसले चाहिँ पहिल्यै कुरा निकालिदिन्छ, विश्वविद्यालयको यो भक्त हो, यो देशभक्त जस्तो कुरो गर्छ, यसलाई चाहिँ कुनैमै राख्दा ठिक होला भनेर मलाई पन्छाएर रातमा होटलमा गएर बसेर यिनीहरू निर्णय गरेका छन्। हजुर। त्यो कार्यकारिणीका सदस्यहरूलाई लिएर हेर्नुहोस्। अनि उनीहरूको सहीको भरमा सभाको बैठक बोलाइयो। हजुर। सभाको बैठकको अध्यक्षता चाहिँ हाम्रो देशको सामान्य प्रधानमन्त्रीज्यूबाट हुन्छ। विश्वविद्यालयको सभाको अध्यक्षता प्रधानमन्त्रीबाट? प्रधानमन्त्री, उहाँ हाम्रो चान्सलर हुनुहुन्छ। हजुर। होइन, कुलपति हुनुहुन्छ हाम्रो विश्वविद्यालयको। नेपालको सबै विश्वविद्यालयको नेपालको प्रधानमन्त्री नै कुलपति हुनुहुन्छ के। हजुर। र सबैको यो ऐन नियम कानुन यो जग्गा सग्गा आदि अनादि
कर्मचारीको सुविधा, कर्मचारीको के अरे प्राध्यापकको सुविधा बढाउने घटाउने आदि तमाम कुराहरू हैन, संरचना विश्वविद्यालय चलाउने संरचना निर्माण गर्ने, भत्काउने, ती सबै सभाबाट पास भएको हुनुपर्छ। अन्यथा बनिरहेको संरचना नि कसैले भत्काउन पाउँदैन। संरचना भन्नाले यो विश्वविद्यालयलाई चलाउने संरचना भनेको हो। हजुर, यो भवन आदि कोहीले नबुझुन्। हजुर। र त्यस्ता संरचनाहरू हैन, जस्तै यो डिनसिप भए, डाइरेक्टरीहरू भए, यी संरचनाहरू छ नि त हैन, यस्ता कहीँ चेन्ज गर्न पाउँदैन। त्यो केही फेरबदल गर्नु पर्यो भने सभाबाट पास गराउनु पर्छ। अब यी जग्गाहरू जति वितरण गरिएको छ नि, कुनै पनि जग्गा चाहिँ सभाबाट पास भएको छ। इन्जिनियरिङ क्याम्पसलाई दिएको जग्गा पनि सभाबाट पास भएको होइन। इन्जिनियरिङ क्याम्पसलाई त सभाबाट पास गराउनु पर्ने देखिन्न, किनकि त्यो सम्पूर्ण विश्वविद्यालयको चल अचल सम्पत्ति त्रिभुवन विश्वविद्यालयको नाउँमा छ। त्यो जग्गा धनी त्रिभुवन विश्वविद्यालय स्वयं नै हो भनेपछि त त्यो बराबरको जग्गा हेटौँडामा दिइसकेको छ। कृषि दिएछ। त्रिभुवन विश्वविद्यालयको त कतै गल्ती नै देखिन्न त्यसमा। इन्जिनियरिङ क्याम्पसलाई जग्गा दिएर त्यहाँ इन्जिनियरिङ विषय पढाइ हुनुमा यहाँहरूको आपत्ति होइन? छैन, हाम्रो आपत्ति छैन। त्यो सम्झौता हाम्रो नेतृत्वले गरेको छ। त्यसरी हामी त्यहाँ ल्याउँ 70 बिघा जग्गा र यहाँ चाहिँ 40 बिघा जग्गा छोडिदिउँ। अब त्रिभुवन विश्वविद्यालयले नै इन्जिनियरिङ क्याम्पस हामी चलाउँछौँ भनेर ढिपी गरेको छ। एउटा न एउटा सहमतिमा हामीले पुग्नु पर्ने बाध्यता छ भनेर हाम्रो नेतृत्वबाट बैठकहरूमा कुरा आउँदा त्यो कुरालाई चाहिँ हामी स्वीकार्यौँ। त्यो जायज भन्ने नै यहाँलाई लाग्छ? अब हामी त अध्ययन अध्यापन, अब पठन पाठन क्षेत्रको मान्छे, इन्जिनियरिङ क्याम्पस खुल्छ भने त्यसको त हामी विरोध गरेनौँ। तर स्टेडियम खुल्छ भन्ने कुरो त एउटा अलग कुरो आइदियो नि। यहाँ डाक्टर साहब इन्जिनियरिङ क्याम्पस ल्याएर स्टेडियमलाई मान्छेले तुलना गरेर हेरे के डाक्टर साहब? तुलना गर्न चाहिँ मिल्छ कि मिल्दैन? कहाँ इन्जिनियरिङ क्याम्पस र कहाँ यो खेलका मैदानका कुराहरू? हामी खेललाई माया नगर्ने मान्छे होइन। हामी पनि विद्यार्थी हुँदा निकै खेलहरू खेल्थ्यौँ, थरी थरीका खेल खेल्थ्यौँ। हजुर, होइन, खेल त राम्रो कुरो हो नि। तर विश्वविद्यालयभित्र जबरजस्ती हुलाएर बनाउँछु भनेर ढिपी कस्नु त कदापि मुनासिब होइन। या बनाउनै पर्थ्यो भने सम्पूर्ण प्रक्रिया पुरा गरेर आउनु पर्थ्यो नि। तपाईँले जुन अघि कुरा गर्नुभयो नि, यो राज्यले किन माया गरेको छैन त विश्वविद्यालयलाई? राज्यकै प्रधानमन्त्री कृषि तथा वन विज्ञान विश्वविद्यालयका कुलपतिले अध्यक्षता गरेको सभाको अध्यक्षता गरेको बैठकमा त्यो भिसी र रजिस्ट्रारले लिखित रूपमा पेश नै नगरेको, मौखिक रूपमा राखेको प्रस्ताव क्रिकेट मैदानको लागि प्रधानमन्त्री पक्नुहोस् है, क्रिकेट मैदानको लागि जग्गा छुट्याउन भनेर प्रस्ताव राखेपछि प्रधानमन्त्रीकै अगाडि सबैले हामीले उठेर त्यहाँ विरोध गर्यौँ कि जग्गा दिनु हुँदैन। भोलिका यो हजारौँ वर्षसम्म चाहिँ विश्वविद्यालय रहने भएको हुनाले यसको त अरू संकायहरू थप्दै जाने हो। अहिले 2टा संकाय मात्रै रामपुरमा छ, भोलि 14-15वटा 20वटा संकाय भयो भने त कहाँबाट त्यो जग्गा ल्याउने र विश्वविद्यालय चाहिँ फैलिन्छ त? त्यसको चाहिँ विकास हुँदै गएपछि त भोलि जग्गा सर्टेज हुन्छ हामीसँग, त्यो दिनु हुँदैन। र अहिले त्यो जग्गा हामी प्रयोगमा गरेका छौँ। त्यो पशु विकास फार्मको लागि छुट्याइएको जग्गा हो। त्यहाँ चरण क्षेत्र छ, त्यहाँ विद्यार्थीको अनुसन्धान केन्द्र छ, फरेस्ट्री प्रोजेक्टबाट लगाइएका रुखहरू थियो, डाले घाँसहरू थियो, डाले घाँस काटेर दिनहुँ चाहिँ खुवाउने काम हुन्थ्यो। त्यो सबै मेरो निर्देशनमा भएको, मैले दिनहुँ निरीक्षण गर्न जाँदा देखेका कुराहरू म यहाँसँग भन्दैछु। अहिले त त्यो सबै जग्गा ट्रीहरू मासियो, करोडौँका त्यो ट्रीहरू थियो, त्यो सब बेपत्ता भए। कसले मासे हिसाब नै छैन, कसले काट्यो, कहाँ लग्यो, कसले बेच्यो, त्यसको कुनै हिसाब किताब छैन। जथाभावी भयो। हिसाब माग्नु भएको छैन त डाक्टर साहब? अब मागिरहेको छु नि त, पत्रकार यो सोसल मिडियाहरूबाट दिनु पर्यो नि त विश्वविद्यालयले। त्यो कसले आदेश गर्यो, के डकुमेन्ट छ, कहाँ छ, त्यो हामीले पनि जान्न पाउनु पर्यो नि, होइन? हजुर, यो गणतन्त्र लोकतन्त्र भनिन्छ, तर चाहिँ डिक्टेटरसिप बढ्दै गएको छ विश्वविद्यालयमा। हजुर, अब यो त हामी यतैतिर बढी भुले जस्तो लाग्यो। यसमा मैले धेरै बहस गर्न चाहन्न। यो स्टेडियमको बारेमा धेरै पटक मैले यो कुराहरू पत्रकार जगतमा ल्याइसकेका कुराहरू हो। पत्रकार जगतले यो कुराहरू
निकालिसकेका र जनताको अगाडि राखिसकेको कुराहरू होइन बिल्कुल मेरो प्रश्न रङ्गशालाको विषयमा यहाँसँग राज्यले उपेक्षा गरेको कस्तो त देखिन्छ किनभने भलै प्रधानमन्त्रीले अध्यक्षता गरेको त्यो बैठकमा यो कुरा पास गरिया थिएन होला तर यत्रो रङ्गशाला विश्वविद्यालयको जग्गामा बनिरहँदाखेरि किन सरकार हेरेर बसिरहेछ किन सरकारले यो काम रोक्न सकेका छैन यहाँलाई चाहिँ के लाग्छ होइन राष्ट्र प्रमुख नै त्यहाँ रोकिदियो प्रस्ताव पेश गर्नलाई हपार दिनुभयो यस्ता नमिलेका कुराहरू यहाँ किन ल्याउनु भयो यो त त्रिपक्षीय कुरा हो त्रिभुवन विश्वविद्यालय कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थानीय नगरपालिका स्थानीय सरकार त्यो त्रिपक्षीय आएर मिलेर यहाँ प्रस्ताव ल्याउनु पर्ने हो नि यो त ताली बजाउने ठाउँ यहाँ झगडा गर्ने ठाउँ हो र यो तपाईँहरू किन नमिलेका प्रस्ताव यहाँ ल्याउनु भयो फिर्ता गर्नुहोस् यस्ता प्रस्ताव नल्याउनुहोस् यो पास हुँदैन हटाउनुहोस् भनेर गाली गरिदिएपछि त चुप लागेर केही बोल्ने अवस्थै थिएन होइन तर राज्यले उपेक्षा गरेको कसरी भन्ने राष्ट्र प्रमुखले चाहिँ फिर्ता गरेको प्रस्ताव हो हामीले विरोध गर्दा प्रधानमन्त्रीजीले बुझेको प्रस्ताव फिर्ता त गरियो तर काम त्यत्रो संरचना बनिरहेछ ठुलो ठुलो हेरेर बसिया छन् त फेरि प्रधानमन्त्री होइन अब भिसी रजिस्ट्रार जस्ता पद का मान्छे होइन त्यस्ता पोजिसन होल्डरहरूले आफ्नै राज्य प्रमुखको आफ्नै च्यान्सलरको कुरोलाई नमानेर सुटुक्क रातमा चाहिँ होइन नगर प्रमुख र विश्वविद्यालयका प्रमुख भिसीले यो जग्गा लियौँ र दियौँ गरेपछि नियमको विरुद्धमा अब त्यो के प्रधानमन्त्री त्यहाँ लौरो लिएर खबरदार भन्ने त होइन नि चौकीदार जस्तो त्यो त भाषा कुरो चाहिँ त्यो बिगले बुझ्नु पर्थ्यो नि त हजुर त्यो कहाँ थियो त्यो दिमाग होइन यो त प्रस्ताव त्यो 57 जनाको वरिष्ठहरूको बिचबाट फिर्ता भएको प्रस्ताव मैले यसरी गर्नु हुँदैन भनेर यसको पछाडि त केही लोभ प्रलोभन थियो अब थाहा पाएअनुसार चाहिँ चाइनाकै राजदूत बनाइदिन्छु भन्ने पनि सुनियो त्यहाँका भिसीलाई चाइनाको राजदूत बनाइदिन्छौँ भन्ने प्रस्ताव थियो अझै छ नि चान्स मौका नआएर हो त्यस्तै प्रस्ताव कोबाट आएको थियो डाक्टर साहब आज खुलस्त पारिदिनु न होइन यो यसको चाहिँ मसँग प्रमाण छैन डकुमेन्ट छैन यो जनताको तर डाक्टर साहब माफ गर्नु होला आज मैले तपाईँलाई यो प्रश्न सोध्नै पर्छ अहिले यो देशको नेतृत्व टियुको चान्सेलरको रूपमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ हजुर भोलि कुनै न कुनै दिन यो देशको प्रधानमन्त्री फेरिरहँदाको अवस्थामा फेरि बनिरहेको विश्वविद्यालयले चाहिँ वैधता पाउने सम्भावना पो देख्नुहुन्छ कि त्यो डर त्यो त्रास पनि त छ नि होइन बनिरहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयको त वैधता भइसकेको छ रङ्गशालाले कुनै दिन अर्को प्रधानमन्त्री फेरिरहँदा टियुको चान्सेलर फेरिरहँदा वैधता पाउने एउटा सङ्केत पनि त देखिन्छ नि त्यो पनि हुन सक्छ र अर्को सरकार आउँदा त्यो ठाउँको प्रतिनिधित्व गर्ने पूर्व प्रधानमन्त्री हुन्छ पुष्पकमल दाहाल प्रचण्ड त्यही ठाउँको चाहिँ जनताबाट निर्वाचित हुनुहुन्छ हजुर होइन उहाँकै छोरीले भरतपुरको मेयर हुनुहुन्छ रङ्गशाला बनाउन पहल गरिरहनु भएको छ हजुर यसरी हेर्ने हो भने कता कता सरकार परिवर्तन हुँदाखेरि त गैर कानुनी रूपमा बनिरहेको रङ्गशालाले त वैधता पाउँछ यहाँहरूले गर्नुभएको यो विरोधले त पाउँदैन नि त्यो दिन सही कुरा भन्नुभयो वैधता पनि पाउने त्यति नै चान्स छ भन्ने त्यो अवैधानिक हो यहाँबाट छिटो उठ मिति म्याद तोक्ने सरकार पनि आउन सक्छ होइन त्यो दुवै कुरो छ कि त्यस कारणले जनता सजग हुनु समयमा आफूले 65 डिग्रीमा कमाए त्यत्रो अरबमा बसेर कमाएको पैसा कहाँ चन्दा दिँदैछौँ के को लागि दिँदैछौँ त्यो कति वैधानिक कुराहरू हो यी कुरा बुझेर सहयोग गर्नु पर्यो सहयोगदातासँग मेरो कुनै विरोध छैन हजुर तर बुझ्नु पर्यो कुरो कि यो विवादित फेरि यो सबै जग्गा त त्रिभुवन विश्वविद्यालयको हो त्रिभुवन विश्वविद्यालयले भोलि मुद्दा हाले मेरो जग्गामा कसको अनुमतिमा तिमी यहाँ बसिस उठ भनेपछि त होइन त्रिभुवन विश्वविद्यालय किन चुप लागेको हो उसको जग्गा त मासिँदैछ उसको जग्गाको लागि हामी कराइरहेछौँ तर ऊ कानमा तेल हालेर बसेछ त्यहाँका त्यो भिसीलाई गएर सोध्नुहोस् तपाईँको जग्गा त्यहाँ मासेको छ किन तपाईँ बोल्नु भएको छैन यो के को लागि कुर्सी हो तपाईँको कुर्सीमा बसेर घुम्नलाई तपाईँले सरकार पठायो हो आफ्नो श्री सम्पत्तिको पनि सुरक्षा तपाईँले गर्न नसक्ने भिसी कस्तो भिसी हो तपाईँ कस्तो रजिस्ट्रार हो भन्ने तपाईँ जानुहोस् न सोध्नुहोस् त के जवाब दिनुहुन्छ उहाँहरू भाग्नुहुन्छ तपाईँले देखेर हेर्नुहोस् तेरिका हुन्छ तपाईँ देख्ने बित्तिकै भाग्नुहुन्छ उहाँहरू हजुर
त्यस्ता मान्छेहरू आउँछन् त यहाँ पद चलाउन। जो चाहिँ जिम्मेवार छ, श्री सम्पत्तिको जिम्मेवार छ मान्छे, उही बोल्दैन। तपाईहरू कराइदिरहनु पर्यो हामी त अब एएफयूको चाहिँ भोग चलनमा आइसकेपछि करा हो नि, होइन? तर जो सम्पत्तिको मालिक छ, होइन, तपाईँ मानौ न इक्जाम्पल, तपाईँको बुबाज्यूले आफ्नो नाउँको सम्पत्ति कसैलाई भोग चलनमा दिनुभएको छ, ल खा भनेर, होइन? त्यो जग्गा त्यो भोग चलन गर्ने मान्छेले बेच्न थाल्यो वा मास्न थाल्यो भने त्यो हजुरको बुवाले कराउनु पर्यो कि परेन? पर्यो नि। त्यस्तै हो नि त टी हो। हजुर, मेन मालिक जग्गाको त यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको अभिभावक अहिले पनि त्रिभुवन विश्वविद्यालय हो। उनकै नाउँमा श्री सम्पत्ति छ नि। श्री सम्पत्ति अझै पनि दिएको छैन, रामपुरलाई दिएको छैन, नामसारी भएको छैन। त्यो मुद्दा चलिरहेछ। यो मिति यतिमा सम्मानित संसदबाट पास भएका पास भएका स्थापित कृषि तथा वन विज्ञान विश्वविद्यालय तत्कालीन के अरे कृषि तथा पशु विज्ञान अध्ययन संस्थान भित्र रहेका सम्पूर्ण चल अचल सम्पत्ति हस्तान्तरण गर्ने निर्णय भइसक्दा त्यो हस्तान्तरण गरिदिनुपर्छ, हाम्रो नाउँमा एएफयूको नाउँमा जग्गा नामसारी गरिदिनुपर्छ भनेर पटक पटक विश्वविद्यालयले अनुरोध पत्र, भेटघाट, बैठक, छलफल गर्दा पनि त्रिभुवन विश्वविद्यालयले त्यसमा लाचारीपन देखाएपछि एएफयूले मुद्दा हालिदिएछ अदालतमा, यो जग्गा हाम्रो नाउँमा आउनु पर्यो। यही कुराले त प्रधानमन्त्री केपी ओलीज्यूबाट चाहिँ जुन सम्पत्तिको मालिक तपाईँ हुनुहुन्न त्यो अरूलाई दिन मिल्छ, हटाउनुहोस् यो प्रस्ताव भनेर यस्तो विधिले झपार्नु भएको थियो। त्यो कुरो त सबले देखाउने, देशलाई थाहा छ। त्यो समयदेखिमा सबैले विरोध गर्दै आएको छ, त्यहाँका प्राध्यापकहरू, कर्मचारीहरू। अनि विरोध भएको छैन भने बाहिर हल्ला मचाइन्छ। अब विरोध नभएपछि तपाईँको अघि दिएको उदाहरण, तपाईँको बुवाको जग्गा छिमेकीले खाइदिन्छ त विरोध नभए। अब विकल्प, उचित विकल्प यो जग्गा संरक्षणको लागि चाहिँ के हो भन्ने लाग्छ यहाँलाई? रङ्गशालाको त्यत्रो धेरै संरचना त बनिसकेको छ, अनि यसको संरक्षण त संरक्षक भएर नियम प्रक्रिया पुरा गरेर दिएको भए त चुप लाग्दा हुन्थ्यो, हेर्नुहोस्। तर त्यसको अभाव छ, त्यहाँ नियम कानुनका प्रक्रिया नपुगेको अवस्थामा ऊ भिसी रजिस्ट्रारले त आफ्नो जिम्मेवारी गरेको जनताको अगाडि देखाउनु पर्यो नि। हजुर, यदि चुप लागेर बस्छ भने जनताले तिनीहरूलाई खेद्न बेर लगाउँदैन नि त। तेरो के काम यहाँ, हिँड यहाँबाट भन्न सक्छ। त्यहीँका प्राध्यापक, कर्मचारी, विद्यार्थीले भोलिको दिनमा खेद्न सक्छ, जिम्मेवारी पुरा गरिनस् भनेर। यो त जिम्मेवार मान्छेको काम हो, हामी त त्यो पदमा छैनौँ। हजुर, हामी भए त उहिले विरोध गरेर त्यसलाई चाहिँ लखेटिहाल्थ्यौँ नि। त्यो ल्याकत अहिलेको विश्वविद्यालयको नेतृत्वकर्ताहरूले राख्दैनन्। त्यसको विरोध गर्दा त मलाई पन्छाएर कुनामा राखेर सुटुक्क लुकेर चाहिँ सम्झौता गरे हुन् एएफयूको भिसी र मेयर, भरतपुरका मेयर। अब यस्ता गतिविधिहरू, यो यहाँलाई एक दुईवटा के आरोप पनि आइरहेछ भने अरूले केही पाएर जग्गा दिए, प्राध्यापक मुकेशले चाहिँ केही पनि पाएन राज्यबाट, भरतपुर महानगरबाट। त्यो नपाएको झोकको चाहिँ विरोध हो यो भनिरहेछ नि डाक्टर साहब। होइन, म त त्यहाँ 32 वर्षदेखि कार्यरत छु। मैले के पाएँ भन्ने कुरो तमाम मेरो रेकर्ड फाइलहरू छ के। हजुर, मैले सैलरी भन्दा बाहेक मैले केही अधिकार देखाएकै छैन। काम गर्ने अधिकार म देखाउँछु, सही काम गर्ने, सही टाइममा सही कुरो बोल्ने, त्यो मेरो अधिकारमा। त्यसमा हनन भयो भने मलाई राम्रो लाग्दैन, हेर्नुहोस्। त्यो म सहन सक्दैन। हजुर, एउटा मेरो मान र मैले गर्न सक्ने काममा चाहिँ बाधा अर्चन, जो कामको म जिम्मेवार हो त्यसमा बाधा अर्चन, अनाहक बाधा अर्चन आयो भने म त्यसको विरोध गर्छु। अब त्यतिखेर त म फार्म निर्देशक पनि थिएँ नि। हजुर, होइन, अब पाएन भने त मैले धेरै थोक पाएँ भने कतिपटक तपाईँहरूको मिडियामा आएर भनिसकेँ। म रामपुरमै पढेँ, मेरो शिक्षा दीक्षा रामपुरमै पुरा भयो, रामपुरमै जागिर खाएँ, उहीँ बस्दा बिहेबारी, बालबच्चा आदि अनादि म एकदम पर्याप्त छ मलाई केही चिज। तपाईँलाई रामपुरले पर्याप्त चिज दिएको छ? एकदम, मलाई के छैन, त्यहाँ क्वार्टर बस्नलाई दिएको छ,
किचन गार्डन छ हैन, विश्वविद्यालय प्रशासनले चाहिँ यो पद चलाइदिनु पर्यो भने मलाई अफर गरेर पदमा लैजान्छन् भने त्यो पद पनि मैले चलाइदिएको छु हैन। मलाई त सब थोक पुगेको छ। म विश्वविद्यालय अब त हामी यो अवस्थामा प्रोफेसर भइसकेको अवस्थामा हामीले विश्वविद्यालयलाई के योगदान दिने भन्ने समय होइन यो। सधैँ विश्वविद्यालयबाट लिने। ठिक छ, कुनै दिन म सानो पदमा थिएँ, इन्स्ट्रक्टर भएँ, रिडर भएँ, के अरे लेक्चरर भएँ, रिडर भएँ, प्रोफेसर भएँ। अब के लिन बाँकी छ त विश्वविद्यालय? अब त दिने बेला हो नि। हामीले लिने यी कुराहरू हुन्। पैसा र जग्गा लिने हो त विश्वविद्यालयको? घर मकान चाहिए त छैन हामीलाई। हजुर हैन। त्यस कारण त हामी दिने हो। हामीले अहिलेसम्म देश विदेशमा बसेर पढ्यौँ, लेख्यौँ, इन्टरनेसनल रिसर्चरको रूपमा आएको छु। अब हामीले त राष्ट्रको लागि, विश्वविद्यालयको लागि योगदान पुर्याउने बेला हो। अनि जो मान्छे चाहिँ यो सत्य कुरा गर्ने, जो चाहिँ यस्ता राम्रा कुराहरू ल्याउने, देश विकास, विश्वविद्यालय विकासको कुरा ल्याउने, सत्य तथ्य कुरो नपच्ने के पदाधिकारीहरूले। किनभने उनीहरू फलोड बाई, गाइडेड बाई अन्त हुन्छ, पावर सेन्टरबाट हुन्छ। अब भोलि उसले के भन्छ त्यो मान्ने कि मुकेशले भनेको मान्ने भन्ने जस्तो छ। उनको नि बाध्यता छ नि त हैन। अनि अलिकति शैक्षिक गतिविधिहरूको कुरा गर्दै थियौँ हामी, अन्य कुराहरूमा मोड्यौँ। त्यहाँका शैक्षिक गतिविधि चाहिँ अहिले के कस्तो भइरहेछ बताइदिनुहोस् न थोरै। शैक्षिक गतिविधि अहिलेको अवस्थामा झन् डमाडोल हुँदै गएको छ। तपाईँको टाइममा विद्यार्थी इन्टेक नहुने, भर्ना समिति हुने, तर चाहिँ टाइममै। अनि बारम्बार बिएससी एजीको इन्ट्रान्स परीक्षाको एउटा त्यो नैतिकतामाथि, त्यो परीक्षा इन्ट्रान्स परीक्षाको अस्तित्वमाथि किन प्रश्न चिन्ह खडा हुन्छन् डाक्टर साहब बजारतिर बाहिर? त्यो परीक्षा लिने समितिहरूले आफ्नो नैतिकता गुमाएकै हुन् भन्ने यहाँलाई लाग्छ? त्यो इन्ट्रान्स इक्जामको नै एउटा अस्तित्वमाथि त विभिन्न पटक चाहिँ प्रश्न चिन्हहरू बाहिर आएका छन्। कहिले गेस पेपर दिइन्छ, कहिले क्वेसन आउट गरिन्छ, कहिले के गरिन्छ भन्ने कुरा बाहिर आछ। गेस पेपर दिनु, पढ्नु, पढाउनु त्यो गलत होइन, तर चाहिँ यो भर्ना समितिमा रहेर क्वेसन लिक गरिदिनु हैन, जातवाद, कृपावाद र नातावाद गर्नु, त्यो चाहिँ गैर जिम्मेवारी। अनि क्वेसन लिक गरिएको भन्ने समाचार त पटक पटक आइरहेछ। पटक पटक त आएको छैन, एक दुई पटक चाहिँ हो, जहिले पनि त्यस्तो भएको छैन। किनभने मैले थाहा पाए अनुसार मात्रै त्यो समाचार 3 पटक आएको छ डाक्टर साहब। एकचोटि त्यो समाचार 74 सालमा आयो हो है, एकचोटि त्योभन्दा अगाडि आएको थियो, र अलि अगाडि त्यो समाचार आएको थियो। हैन, इन्ट्रान्स एक्जाम लगभग फेयर छ। इन्ट्रान्स एक्जाम फेयर छ, त्यसमा यहाँको फेयर छैन भन्ने भनाइ छैन। होइन, त्यो गलत गर्ने मान्छे त जहाँ पनि पुगिहाल्छ हेर्नुहोस्। तर गलत गरेको कुरो थाहा भइसकेपछि हामी त्यहाँका प्राध्यापक जो जायज पक्षधर छौँ त्यसको विरोध गरेर, सूचना गरेर सच्याउन भन्छौँ क्या। सच्याएन भने त्यस्तालाई घेराबन्दी हाल्छौँ, बन्द गर्छौँ, अनि बाध्य बनाएर सच्याउन लगाउँछौँ। त्यो जिम्मेवारी हामीले गरेका छौँ क्या त्यहाँ इमान्दारीपूर्वक। त्यस कारणले सच्याइसकेपछि गलत भर्ना भयो भन्ने मिलेन। सच्याउने काम पनि भएको छ। अनि यहाँले विद्यार्थी सङ्गठनहरूको गतिविधिको कुरा गरिरहँदा केही दिन अगाडि विश्वविद्यालयभित्र 2 विद्यार्थी सङ्गठनको जसरी झडप भएर यो अवस्था सिर्जना भयो, अहिले त्यो दलले डिनकारले घेराउ गर्दैछ, ताला लगाएको छ। हामी चाहिँ यहाँ अनिराश्रमिक क्रान्तिकारीहरूलाई चाहिँ प्रवेश निषेध गर्छौँ भनेर त्यो दलको चाहिँ नेतृत्वकर्ताहरूले नै भनिरहेछन्। होइन, यस्तो के, अब विद्यार्थी गतिविधिको बारेमा एउटा प्राध्यापकको हैसियतले, एउटा सभ्य प्राध्यापकको हैसियतले तिनका गतिविधिहरूको बारेमा मैले बोल्नु त्यति मैले मुनासिब देखिरहेको छैन। हाम्रो त के छ भनाइ भन्ने, सम्पूर्ण विद्यार्थी हाम्रा विद्यार्थी हुन्, हाम्रा छोराछोरीहरू हुन्। हामी अपार माया गर्छौँ आफ्ना विद्यार्थीहरूलाई, त्यसमा दुईमत छैन। हामी राम्रो शिक्षा दिने हाम्रो भरपुर प्रयास र अभ्यास भएको हुन्छ। अब तैपनि विद्यार्थीहरू त कुनै न कुनै वर्गसँग जोडिएको हुन्छ, त्यो कुरो हामी महसुस मात्रै गर्छौँ, तर त्यसमा चाहिँ खासै हाम्रो चासो रहँदैन। हाम्रो क्लासमा आइसकेपछि त हामी सबैलाई एकनासको पढाउँछौँ, एकनास तरिकाले चाहिँ सबैको प्रयोगात्मक कक्षा सम्पन्न गराउँछौँ,
अनि त्यस्तै एकनासले इन्टरनल एसेसमेन्टका इक्जाम लिन्छौँ, जो जस्ता छन् त्यो वर्गीकरण गरेर मार्किङ हामी गरिदिन्छौँ। त्यस्तै फाइनल परीक्षा हुन्छ। हाम्रो लागि त सबै ठाउँमा सबै बराबर छ, सबैलाई बराबर माया गर्छु, सबैलाई को लागि बराबर खटेका छौँ, कसैको लागि बढी खटेका कसैको लागि कम खटेका छैनौँ हामी प्राध्यापक वा कर्मचारी पनि भनौँ। तैपनि विद्यार्थी अब त विद्यार्थी हो, अब उनीहरूको बिचमा संगठनात्मक रूपमा कुनै कुरो नमिलेको हुनसक्छ। अब त्यसमा चाहिँ अब प्राध्यापकको हैसियतले यसमा धेरै बोल्ने ठाउँ देख्दिनँ। तर हाम्रो समग्रमा के भनाइ छ भने हाम्रा भाइ बहिनीहरू सब मिलेर बसुन्, एउटा परिवार जस्तो रहन्, मेलमिलापको वातावरण रहोस् होइन। एउटै होस्टलमा सबै बसिरहेको हुन्छ, एउटै क्षेत्रमा होस्टलहरू त अनेक छन्, तर क्षेत्र एउटा छुट्याइएको छ। त्यहाँ 7-8 वटा होस्टलहरू छ, महिला होस्टलहरू पनि छुट्याइएको छ। अहिले विश्वविद्यालयले कतिवटा संकायहरू सञ्चालन गर्दैछ? कतिवटा संकाय अहिले सञ्चालित छ? अहिले सञ्चालित 3वटा संकायमा रामपुरमा चाहिँ 2टा संकाय छ। एउटा चाहिँ कृषि संकाय भइहाल्यो, दोस्रो चाहिँ पशु विज्ञान पशु चिकित्सा तथा मत्स्य संकाय भनेपछि 2टा संकाय रामपुरमा छ र एउटा संकाय वन संकाय हेटौडामा छ। अघि जुन कुरा आयो नि 70 बिघा त्यहाँ टियुले छुट्याइदिएछ भन्ने, त्यहाँ चाहिँ सञ्चालनमा छ। जम्मा अहिले 3वटा संकाय छ, जबकि तपाईँको विकसित मुलुकहरूमा विकसित युनिभर्सिटीहरूमा त्यसको 16-17 वटा संकायहरू हुन्छ हेर्नुहोस् होइन। त्यसको लागि थप भवनहरू बनाइएको हुन्छ, जनशक्तिहरू एपोइन्टमेन्ट गरेको हुन्छ, नियुक्त गरेको हुन्छ। रामपुरको त भर्खर यो बामे सर्दैको बालकाल अवस्थामा चाहिँ विश्वविद्यालय छ। यही अवस्थामा यस्तो भइरहेछ, यो साह्रै नै विश्वविद्यालय जन्मिँदै गर्दाको अवस्थामा यो खालका उतार चढावहरू, यो खालको राजनीति प्रलोभनहरू, राजनीतिक हस्तक्षेपहरू भइरहेको छ। हो, यो राजनीतिक हस्तक्षेप चाहिँ ओभर नै भएको छ। यसमा चाहिँ राज्यको ध्यान जानै पर्छ, त्यहाँ कसरी राजनीति न्यूनीकरण गर्ने। म त राज्य सरकारसँग के माग गर्छु भने यो बेकारको यो काम गर्ने कर्मचारी, काम गर्ने प्राध्यापक यिनीहरूलाई सङ्घ सङ्गठन बनाएर, हुन त अब लोकतन्त्रमा हो ती छुटहरू हुन्छन्, तर मान्छे किन यसको पछाडि नै दिनरात लागिरहेको हुन्छ, त्यो चाहिँ गलत हो। कतै पावर सेन्टर धाएर डिन रजिस्टर बनिहाल्न पो हो कि भिसी बनिहाल्न पो हो कि होइन। यो त अब के छ भने पावरहरू केन्द्रीकृत छ। अब सिस्टम नै त्यस्तै छ हाम्रो मुलुकमा कि पावरसँग वार्ता नगरेसम्म पदमा गइन्न। हजुर, त्यस्तो भइसक्यो। पावर चाहिँ फेयर हुनु पर्यो, सेन्ट्रल पावर फेयर हुनु पर्यो, फेयर काम राज्यको लागि गरिदिनु पर्यो। त्यो मान्छे कस्तो छान्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। त्यो मानौँ न एउटा भिसीको नै छनौट प्रक्रिया वा रजिस्ट्रारको छनौट प्रक्रिया, यो 2टा भाइटल पोजिसन हो नि त हाम्रो राज्यमा विश्वविद्यालयहरूको पोजिसनहरू मध्येका। अब यस्ता एकदम संवेदनशील पदहरूको लागि त राज्य पनि संवेदनशील भएर समिति बनाएर पुरै अधिराज्यबाट को मान्छे छ त्यो पदको लागि भनेर रिपोर्टिङ लिएर त्यो मान्छेको नियुक्त गरेर पठाउँदा सम्पूर्ण जनता, प्राध्यापक र यो भर्ना हुने विद्यार्थी सबै पोजिटिभ रूपमा चाहिँ प्रभावित हुन्थे नि, नेगेटिभ हुँदैन नि त। अब खल्तीबाट नाम आएपछि त त्यो त देशकै छोराछोरी प्रभावित भइरहन्छ नि। अहिले तपाईँको रामपुरमा के भयो विचार गर्नुभएको छ? किन भयो घटना? अब प्रशासक नै एक पक्षलाई चाहिँ चेप्ने काम गर्छ भने यस्ता खालका घटनाहरू भइरहन्छन्, दोहोरिरहन्छन्। हो, त्यो आफू सुहाउँदो विद्यार्थी सङ्गठनलाई अलि नजिक ठान्ने, अलि आफूभन्दा नजिकका सङ्गठनलाई चाहिँ टाढा ठान्ने, कसैले काखा कसैले पाखा गर्ने प्रशासकहरूबाट हुनु हुँदैन। त्यो त सबै हाम्रो लागि त छोराछोरी हुन्। एक नासको बिहेभियर हुनुपर्छ नि त प्रशासकबाट भन्ने कुरा प्रशासकले बुझ्दैन, किनभने उसलाई त खुस पार्नु छ। खल्तीबाट निस्केका नामहरू हुन्,
होइन जसले बनाइदियो उसलाई खुस पार्नु छ, जति खुस पार्यो त्यति उसले प्रमोसन पाउँछन् भन्ने त यहाँ तल त बायस गरेर जाने हो नि त। उसको त मार्किङ त्यसरी हुन्छ नि त माथि। भनेपछि माथिबाट जुन यो मूल्याङ्कन हुने कुरो हो नि त्यो पनि गलत छ नि त होइन। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति हार्दिक आभारी छौँ। एउटा यो जुन प्रशासनिक कुराहरू भयो नि, हजुर, तपाईँको अहिले धेरै पदहरू त्यहाँ रिक्त अवस्थामा छ होइन। त्यो किन भइरहेछ भन्ने पदाधिकारीहरूकै बिचमा कुरा मिलेको छैन। मेरो ग्रुपको यति आउनु पर्यो, मेरो ग्रुपको यति आउनु पर्यो भन्नेमा बाजाबाज परेको हुनाले त्यो खालको रामरमिता पनि हुन्छन् भइरहेछ। हेर्नुहोस् न त्यहाँ तपाईँको निर्देशनालयहरू सबै खाली छ होइन। तपाईँको परीक्षा नियन्त्रण कार्यालयको नियन्त्रक पद खाली छ, तपाईँको प्लानिङ कमिसनको प्लानरको पोजिसन खाली छ होइन। अनि त्यस्तै फार्म डाइरेक्टरको पद मैले छोडेको दिनदेखि खाली छ। माघ 25 गतेसम्म म त्यहाँ हाजिर थिएँ। हजुर, त्यो दिनदेखि खाली नै छ। अब यी सबै पदाधिकारीहरू सभाको सदस्यहरू हुन्छ हेर्नुहोस्। अब यी पदाधिकारीहरूको अब्सेन्टमा सभा बोलाउने प्रयास भइरहेछ भनेपछि त यी पदाधिकारीहरूको विचार त त्यहाँ पुगेन नि। हजुर, होइन त्यसको ख्याल गर्नुपर्छ कि पर्दैन? एकदमै। अहिलेको भिसी रजिस्ट्रारलाई त्यसलाई नै सँगै लिएर तपाईँको नि विचार त्यहाँ पुगोस् भन्ने हिसाबमा ती पद पूर्तिहरू गर्नु। एकचोटि फार्म डाइरेक्टर बनिहाले, अब माथिल्लो पदमा पो यसो दाबी गर्दै जाने हो कि भन्ने सोच चाहिँ यहाँलाई छ कि छैन? होइन, अब माथि जाने कसको सोच हुनु हुँदैन भन्नुहोस् त। माथि त जानु पर्यो नि। हजुर, होइन तल को जान चाहन्छ? एकदमै होइन माथि जाने तर फेयर बाटोमा जाने, मेरो त्यो छ। हजुर, होइन पावर सेन्टरको पछि लागेर या अनफेयर बाटोबाट या कुनै दिन त्यसरी जानु हुँदैन। अरूलाई दुःख दिने मैले जिन्दगीमा कहिले गरेको छैन। हजुर, होइन अरूलाई दुःख पुर्याएर म चाहिँ पदाधिकारी बन्दैन। यदि प्रशासनले मलाई चाहिँ हो यसलाई चाहिँ राखौँ न भन्ने जस्तो ठहर गरेमा चाहिँ म जाने हो। र मसँग समयाभाव पनि, म एउटा रिसर्चमा पनि लाग्ने र मेरो पारिवारिक समस्याहरू पनि धेरै भएको हुनाले यो छ। अब ती कुराहरू त अहिले यो बन्दी भइरहेको कारण विश्वविद्यालय अहिले बन्द छ भन्ने कुरा थाहा पाउनु भएको छ नि? हजुर, कति महिना भयो? हिजो ठ्याक्कै 100 दिन पुग्यो विश्वविद्यालय। विश्वविद्यालय बन्द भएको नै 100 दिन पुगिसक्यो। तपाईँहरू कहाँ हो? आउनुहोस् न त्यहाँ क्यामेरा लिएर, सब फोटो खिचेर जानुहोस् न, जनतालाई देखाउनुहोस् न कृषि तथा वन विज्ञान विश्वविद्यालयमा भइरहेको रमिता। भिसीले यो 100 दिनमा विश्वविद्यालय खोलाउन नसक्ने, रजिस्ट्रारले खोलाउन नसक्ने, अरू पदाधिकारीहरू पद र गाडी चढेको हेर्नुहोस् न, पुरै दौड्या छन् मोज गरे जस्तो क्या। हजुर, होइन तर विश्वविद्यालयको चिन्ता छैन। यसलाई कसरी खोलाउने, पठन पाठन कसरी सुचारू रूपमा लैजाने, कुन ट्र्याकमा विश्वविद्यालयलाई अगाडि हाँक्ने भन्ने कुराहरू हुनु पर्थ्यो नि। सम्पूर्णको बैठक बोलाउने, पदाधिकारीहरूको बैठक बोलाउने, कुन मुद्दामा हामी मिल्न सकिरहेको छैन त्यो मुद्दा चाहिँ मिलाउनु पर्ने हो नि त। हजुर, होइन उसले मान्दैन भनेर त भएन नि। नमानुन्जेल यसको मतलब त विश्वविद्यालय कहिले पनि नखोल्ने भयो नि। होइन कसरी मान्छ? त्यो खालको पहल त गरिदिनु पर्यो नि। तपाईँ सामदाम दण्डभेद नीति सबै लिनु पर्यो नि। होइन मान्दैन भनेर हुन्छ? मान्दैन भने घोक्रियाएर मान्न लगाउनु पर्यो। अनि पो प्रशासक भिसी बन्न हुने, रजिस्ट्रार बन्न हुने, घोक्रियाउन नसक्ने गल्ती गर्नेले। त्यहाँ कतिवटा रजिस्ट्रार कार्यालय भिसी कार्यालय उजुडी छ, कसैमाथि कारबाही हुँदैन। कर्मचारीले गल्ती गरेर गयो भने कारबाही हुँदैन, प्रोफेसरले गल्ती गर्यो भने कारबाही हुँदैन, विद्यार्थीले गल्ती गर्यो भने कारबाही हुँदैन। यो त नियम कानुनको त्यो खोस्टा दस्तावेज मात्रै रहेछ त्यहाँ। जसलाई जे गर्दा नि हुँदो रहेछ त। यस्तो नि उदण्ड विश्वविद्यालय कहीँ हुँदैन। यस्ता कुराहरूमा चाहिँ हाम्रो विरोध रहन्छ। निरन्तर रहन्छ। विरोध रहन्छ। यो जहिले पनि गलत कामकोमा चाहिँ मेरो विरोध रहन्छ। हस् डाक्टर साहब, धन्यवाद। हस्, थ्याङ्क यू समय दिनुभएकोमा। तपाईँ स्टार अनलाइनलाई र सम्पूर्ण श्रोतावर्गलाई, दर्शकवर्गलाई मेरो धेरै धेरै नमस्कार। अवसर दिनुभएकोमा मेनी मेनी थ्याङ्क्स।